नमस्कार, म बेबेटे। आज बाघ बारे तपाईँलाई कतिको जानकार छ तैपनि एउटा सानो प्रयास गर्ने गरेको छु। आज अन्तर्राष्ट्रिय बाघ दिवस परेको छ। अन्तर्राष्ट्रिय बाघ संरक्षण महत्त्वबारे जनचेतना फैलाउने संसारभरि जुन फैलाउनलाई आज बाघ दिवस भनेर मनाइन्छ। जुन सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा अन्तर्राष्ट्रिय बाघ मञ्चले चाहिँ यस्तो घोषणा गरेको थियो, विश्वको पहिलो बाघ संरक्षण चाहिँ त्यो थियो जुन तत्कालीन प्रधानमन्त्री भ्लादिमिर पुटिन र अहिले पनि भ्लादिमिर पुटिनै हुनुहुन्छ, विश्व ब्याङ्कका अध्यक्ष रोबर्ट जुलिकले संयुक्त प्रयासमा बाघ संरक्षण क्रममा थालनी गरेको रहेछ। यतादेखि अन्तर्राष्ट्रिय बाघ दिवस हुन थालेछ। त्यही दिनमा चाहिँ संरक्षण उनीहरूले वासस्थानको संरक्षण बाघको सङ्ख्यामा आएको ह्रासबारे जनचेतना वृद्धि उनीहरूको संरक्षणको मुद्दा उठान गरेको संरक्षण भएको प्रयासहरूको सराहना प्रोत्साहन गरिएको मनाइन्छ। आखिर बाघलाई यति धेरै महत्त्व किन दिइन्छ थाहा पाएर राखौँ है त एकछिन। कुनै समय जात ततै पाइने बाघलाई अहिले लोपोन्मुख प्राणीको सूचीमा राख्ने गरिएको हामी सबैलाई थाहै होला। 20 शताब्दीमा पूर्वाधारमा बाघको जनसङ्ख्या करिब 1,00,000 रहेको यो सङ्ख्या 90% ह्रास आई अहिले 3200 झरेको तथ्याङ्कले देखाउँछ। यिनीहरूको सङ्ख्या घटेको मुख्य कारण भनेको जङ्गल फडानले गर्दा वासस्थानको कमी, मौसम परिवर्तन, गलकानीको उपज हो। यो प्रवृत्ति रोक ल्याउने हेतुले 13 मुलुक मिलेर सन् 2022 बाघको सङ्ख्या दुब्बर बनाउनु महत्वाकाङ्क्षी लक्ष्य लिएर विभिन्न पशुपक्षी संरक्षण संस्थाहरूको सहयोगमा अगाडि बढिरहेको छन्। भारत, नेपाल, भुटान, बङ्गलादेश, कम्बोडिया, चीन, लाओस, म्यानमार, इन्डोनेसिया, थाइल्यान्ड, भियतनाम, मलेसिया र रुसको संयुक्त प्रयासमा बाघ संरक्षण कार्यक्रम अगाडि सारेको 8 वर्ष बित्दैछ। बाघको महत्त्व को लागि छ भनेर अलिकति जानकारी राखौँ। बाघलाई संसारमा प्रतिकारात्मक प्रणालीको रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाको रूपमा रहेको बाघलाई सांस्कृतिक तथा ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ त छँदैछ। हाम्रो जैविक प्रणालीलाई सन्तुलनमा राख्न पनि यसले योगदान पुर्याउँछ। खाद्य श्रृङ्खला बाघ मुख्य शिकारी जनावर भएर कारणले सहकारी जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलन र यसको उल्लेखनीय योगदान हुन्छ। वातावरणीय सन्तुलन जङ्गली जनावरको लागि मात्र नभएर स्थानीयदेखि विश्वभरका मानिसलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ र यो भनिरहन नपर्ला। विद्यार्थी जीवनमा विज्ञानको किताबमा घाँस, बाख्रा, बाघ र माटो मलको चक्र आकारमा रहेको चित्रलाई विज्ञान बढाउने शिक्षक शिक्षिकाले पढाउने गरेको थियो। आपसमा सम्बन्धबारे बताएको हामीले पनि भुलेका छैनौँ। तर बाघलाई वातावरणीय सन्तुलनमा कायम राख्नको लागि मात्र होइन, अन्य पशुपक्षी सहरलाई सहर प्रदान गर्न सक्ने प्राणीको रूपमा पनि वनस्पति तथा पशुपक्षी विज्ञ चिन्दछन्। यसलाई अङ्ग्रेजीमा अम्ब्रेला स्पोसिज भनेर पनि भनिँदो रहेछ। बाघलाई संरक्षण गर्दा धेरै ठाउँ चाहिने भएकोले ठुलै जनसङ्ख्या संरक्षित गरिनुपर्छ। यसरी जङ्गलको संरक्षण गर्दा अन्य पशुपक्षीहरूले पनि वासस्थान पाउने भएकोले बाघलाई महत्त्वपूर्ण प्रजातिको रूपमा विशेषण गरिन्छ। बाघलाई संरक्षण गर्दा हामी जुन वन जङ्गलको पनि संरक्षण गरिरहेका हुन्छौँ। बाघ संरक्षणको प्रयासमा यसअघि नभएको होइन। सन् 1970 बाघ संरक्षण कार्यक्रमहरू अघि सारेको भए तापनि बाघको सङ्ख्या दिनोदिन कम हुँदै गइरहेको छ। अब भयो यो 2022 चाहिँ 13 मुलुकले बाघको सङ्ख्या दुब्बर बनाउन जुन अनुकरणीय उदाहरण गर्न जान्छ। ग्लोबल वार्मिङको चपेटा परेको विषयले पनि सफलताको राहत पनि प्रदर्शन गर्नेछ। यो केही सफलताको बाटो पछ्याउन सुरु गरिसक्यो सकेकाले पनि हाम्रो भविष्य उज्जवल छ भने आशावादी हुने ठाउँहरू प्रशस्तै छन्। बाघ दिवस मनाइरहँदा यसको बाघको संरक्षणको मात्र होइन, वन जङ्गल पशुपक्षीका साथै मानव जीवनको कल्याणको महसुस गर्दा पनि प्रदान गर्दछ। भावी पिँढी मुस्कुराउने र धरती माताको दीर्घायुको बाटो खुल्दछ। शुभकामना सबैलाई। तपाईँलाई तपाईँलाई कस्तो लाग्छ? त्यो कमेन्ट्स तपाईँ जस्तै प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद।